विशेष त मलेसियामा बस्नु हुने दाजुभाइ तथा दिदीबहिनीहरू होइन सम्पूर्ण नेपालीहरूको लागि एउटा इम्पोर्टेन्ट भिडियो लिएर आइरहेको छु। हजुरले ध्यान दिएर हेर्नु होला। यो चाहिँ के छ भने अस्ति अक्टोबरदेखि जुन हाम्रो इपिएफ काट्नु थालेको छ मलेसियामा, यो चाहिँ हजुरहरूले घरमै बसी बसी चेक गर्न सक्नुहुन्छ। आफैले मोबाइलबाट स्ट्याटसहरू हेर्नु, कति जम्मा भयो के भयो होइन, अनि आफैले विड्रो गर्नु पनि सक्नुहुन्छ। त्यसको लागि चाहिँ म यहाँ भन्दैछु, हजुरहरूले ध्यान दिएर हेर्नु होला। तपाईँहरू प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि मैले यो अलरेडी डाउनलोड गरिसकेको छु होइन। तपाईँहरू प्ले स्टोरमा जानुहोस्, त्यहाँ गएर KWSPIAAAUN यहाँ देखाइदिइरहेको छु मैले। यो हेरेर यो चाहिँ हजुरहरूले प्ले स्टोरमा सर्च गर्नुहोस्। त्यहाँदेखि त्यो आइसक्यो, त्यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड सक्सेसफुल भइसकेपछि उसलाई खिच्नुहोस्, क्लिक गर्नुहोस्। यो एकछिन टाइम लाग्छ, किनभने यहाँ आफैले चेक गर्न सकिन्छ नि त होइन। घरमा बसेर त्यो चाहिँ त्यही भएर म हजुरहरूलाई भन्दैछु। त्यसमा चाहिँ तपाईँहरूले नेक्स्ट गर्नुहोस्, यहाँ नेक्स्ट गर्नुहोस्, डाउन गर्नुहोस्। यो नटिने पनि त भन्नु। अब तपाईँको यहाँनिर लगइन टु इन आई अकाउन्ट भन्ने छ होइन। यो चाहिँ तपाईँको पहिलेको रजिस्टर गरिसकेको छ भने लगइन गर्ने हो, नत्र तपाईँको नयाँ रजिस्टर गर्नुपर्छ। यसमा जानुहोस्, एकाउन्ट रजिस्टरमा गएर तल एकाउन्ट रजिस्टरमा गएर यसलाई क्लिक गर्नु होला। त्यो फर्स्ट टाइम युजर भनेको छ होइन। तपाईँले फर्स्ट टाइम युजर छ अनि अर्को एक्टिभ विथ ओटिपी भनेको छ। तपाईँ फर्स्ट टाइम युजरमै जानुहोस्। फर्स्ट टाइम युजरमा गएर यो माथिको तपाईँको MYKADMYPR भनेको मलेसिया सिटिजनसिपको लागि हो, हाम्रो होइन। हजुरहरू पासपोर्टमा जानुहोस्। पासपोर्टमा गइसकेपछि यसरी आउँछ यो हेर्नु। यो तिनवटा राइट छ होइन। अनि युर भेरिफिकेसन अनि आई एकाउन्ट रजिस्ट्रेसन लगइनको युर आई एकाउन्ट भनेर भनेको छ होइन। यसमा चाहिँ तपाईँहरू यो तिनवटै भेरिफिकेसन हुनुपर्छ होइन। रजिस्टर नाउँमा जानुहोस्। गेट युर पासपोर्ट रेडी भने तपाईँ पासपोर्ट रेडी राख्नु भनेको छ होइन। यसलाई कन्टिन्यू गर्नुहोस्। हो, अब यो स्क्यानर आयो, तपाईँले यसलाई स्क्यानर गरेर त्यो आफ्नो अगाडिको भागको चाहिँ तपाईँले स्क्यान गरेर यो डकुमेन्ट्स स्क्यान गरिसकेपछि एक्टिभ हुन्छ। त्यहाँदेखि अर्को फङ्सन आउँछ जुन अहिले म यहाँ ब्याक गरेर देखाउँछु। त्यहाँदेखि यो एकाउन्ट रजिस्टर भन्ने आउँछ। त्यहाँदेखि हजुरहरूले बस त्यो सकियो भइसकेपछि लगइनको युर एकाउन्ट भनेर आउँछ। सो यो चाहिँ मैले चाहिँ पहिले नै यहाँ अलरेडी गरेको छु र मैले पुरै भन्न सकिनँ होइन। हजुरहरूलाई अहिलेसम्म यहाँ यो तिनटै भेरिफिकेसन गर्नुपर्छ। हजुरले राम्रो एक्सप्लेन हालेर तिनटै भेरिफिकेसन गर्नु होला। त्यहाँबाट हजुरको एकाउन्ट एक्टिभ हुन्छ, आफै चेक गर्नु सक्नुहुन्छ है त। फेरि यदि थाहा भएन फेरि म अर्को पुरै फुल भिडियो लिएर आउँछु होइन। रजिस्ट्री गरेर चाहिँ तपाईँ कसरी स्ट्याटस चेक गर्ने, कसरी विड्रो गर्ने, कसरी कति जम्मा भयो त्यो भिडियो पनि लिएर आउँछ है।